हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न एकजना यस्ता पात्रसँग सोध्छौं जो पात्रको परिचय पहिचान आफैमा नाम सुन्नासाथ मानिसको दिल र दिमागमा सबै चित्र सपाट रूपमा उत्रन्छ। उहाँको स्वरको कुरा होस् या उहाँको सामाजिक कर्मको, देशभित्र होस् या देश बाहिर, संगीतको कुरा होस् या समाज सेवाको, हरेक ठाउँमा र हरेक क्षेत्रमा उहाँलाई जसरी चिन्ने गरिएको छ, आज उहाँलाई स्टुडियोमा आमन्त्रण गर्नु अगाडि यो उहाँद्वारा गाइएको गीत प्रस्तुत गर्छौं, जसबाट तपाई सहजै अनुमान गर्नुहुन्छ आजको अतिथि जसलाई हामी यक्ष प्रश्न सोध्छौं भनेर। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। पक्कै पनि आनी छोइङ डोल्मा आज हामीसँग यक्ष प्रश्नको स्टुडियोमा हुनुहुन्छ। उहाँसँग उहाँको जीवन यात्रा, जीवनप्रति उहाँको दृष्टिकोण, पछिल्लो एउटा अन्तर्वार्तामा उहाँले कहिलेकाहीँ वैराग्य लाग्छ पनि भन्नुभएको छ। वैराग्य किन लाग्छ र उहाँको साङ्गीतिक यात्रा, यिनै विषयको यक्ष प्रश्न गर्छौँ। आनी, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू हजुर। म तपाईलाई अहिलेको गुगल गुरु मार्फत खोज्दै जाँदा भेटेको ठाउँ एउटा बिन्दुमा पुगेर आनी छोइङ डोल्मा खोज्दै गर्दा फोमो भेटाएको थिएँ मैले। पोमो हजुर, तपाईको लागि पोमो चाहिँ के हो? पोमो हाम्रो भोटे शब्दमा छोरी भनेर बोलाएको, तर यो सानो बेला छँदाखेरि मेरो छरछिमेकमा यो नामबाट बेसी मलाई बोलाइन्थ्यो र पछिल्लो समयमा यसलाई यस्तो मायाका साथ मलाई फोमो बोलाउने भनेको एकदमै विशेष व्यक्तित्व भारतको गुलजार साहब, उहाँले मलाई फोमो पुस्तकमै तपाईको फोमो आनी छोइङ डोल्मा हजुर त्यो चाहिँ प्रयोग भाषा। अझै पनि उहाँले मलाई टेक्स्ट मेसेजहरू गर्नुहुँदाखेरि फोमो भनेर सम्बोधन गर्नुहुन्छ। त्यसरी उहाँले बोलाउँदा गुलजार साहबले त उहाँको पुस्तक जसमा 180 पृष्ठभन्दा बढी छ हैन, त्यहाँ तपाईलाई समावेश पनि गर्नुभएको छ। उहाँले नामै लिनु, उहाँले लेख्नु र पुस्तकमा समाहित हुनु आफैमा ठुलो कुरा थियो। तपाई त्यो व्यक्तिभित्र पर्नुभयो, उहाँको मेसेज पनि पाउनु, उहाँको प्रेमपूर्वक त्यो नाम पाउनु पनि ठुलो कुरा भयो। असाध्यै। अरू तपाईको पारिवारिक या तपाईको त्यो बेलाका साथी या कसैले पनि त्यो नामले बोलाउँछन् अहिले पनि? छैन, अब आमा बुबाले बोलाउनुहुन्थ्यो विशेष रूपले, अब उहाँहरू हुनुहुन्न। मिस हुन्छ? त्यो त स्वाभाविक कुरा हो। विशेष रूपले अब यो जीवनको यो स्टेजमा पुग्दाखेरिको एउटा जुन सामाजिक या सांसारिक मापदण्ड अनुसारको हिसाबले एउटा जुन सफलताको एउटा स्टेजमा शिखर नभनौँ, स्टेजमा पुग्दाखेरि कहिलेकाहीँ खुसी भनेको चिज बाँड्दा त्यसको मिठास हुँदो रहेछ। त्यो बाँड्ने ठाउँ जो साँच्चीकै मेरो खुसीमा रमाइदिने मान्छे कोही छ भनेर खोज्दाखेरि उहिले अब उहाँहरू हुँदाखेरि उहाँहरू बाहेक मैले कोही पाउँदैन थिएँ। मेरो गुरु हुँदा उहाँ गुरु हुनुहुन्थ्यो। त्यो चाहिँ असाध्यै मिस गर्छु, किनभने जेनरली हेर्दाखेरि मेरो जीवनमा कुनै पनि उपलब्धि भनौँ न, एउटा प्रशंसाको कुरा होस् या उपलब्धिको हिसाबले होस्, पहिलो मैले जब साक्षात्कार गर्छु त्यतिखेर नै मलाई के हुन्छ भने मेरो आमालाई भन्यो भने कति खुसी हुन्छ, मेरो बुवाले थाहा पाउनु भयो भने कस्तो उहाँ खुसी हुनुहुन्छ होला भनेर त्यो एक्साइटमेन्टले मलाई त्यो उपलब्धि र त्यो सफलताको मूल्याङ्कन मेरो त्यसरी हुन्थ्यो। खुसी कोसँग बाँड्दा, जस्तै तपाईले आमा र बुवा जोसँग खुसी बाँड्न पाएको भए आज म मिस गरिरहेको छु, यो खुसी भन्ने भुइँभरि पोख्ने चिज होइन रहेछ, मनभरि पोख्ने चिज रहेछ जो अनुहारमा झल्किन्छ। त्यसो भन्दै गर्दाखेरिमा चाहिँ खुसी बढ्न चाहिँ कोसँग बाँड्न पर्दो रहेछ?
जसले साँच्चीकै तपाईँको खुसीमा खुसी हुन्छन् भन्ने खालको त्यो खालको शब्दको प्रत्याभूति जसले दिन्छ नि, यो जीवनमा एउटा जिउँदो भगवानको रूपमा भनेको आमा बुबा नै हुन्छ, जसले सधैँ तपाईँको हित सोचिराखेको हुन्छ, सधैँ तपाईँको भलो चिताइराखेको हुन्छ, तपाईँको खुसीमा उहाँ 100 गुणा बेसी रमाइदिनुहुन्छ, तपाईँको पीडामा उहाँहरू 100 गुणा बेसी पीडित भइदिन्छन्। एउटा सधैँ उहाँहरूको त्यो आशीर्वाद हाम्रो शिरमा रहिरहन्छ। त्यो हुँदाखेरि चाहिँ त्यो सफलताको पहिलो समर्पण मेरो आमा बुबामा गर्न पाए हुन्थ्यो भनेर मलाई त्यो चाहिँ अभाव कहिलेकाहीँ महसुस हुन्छ। त्यो चाहिँ मनभित्र अझै पनि जुन जीवन, जुन मोह, माया, आसक्ति, यो जम्मै चिजबाट तपाईँ बाहिर आए पछाडि आनी छोइङ डोलमा हुनुभयो नि। हजुर। आमा बुवाको त्यो प्रेम, उहाँहरूको निष्कपट हाँसो या तपाईँप्रतिको आँसु, त्यो फेरि पनि मिस गर्नु चाहिँ काहीँ न काहीँ सांसारिक मायामा फेरि जेलिनु चाहिँ हो कि होइन? त्यो एउटा बाल्यकालको या एउटा त्यो इनोसेन्स हामीमा सधैँ कायम रहँदो रहेछ। कता कता यो अन्तर्कुनातिर चाहिँ एउटा बचपनाको त्यो अवस्था चाहिँ त्यो न्यानो शरण, त्यो जहाँ जसको काखमा शिर राख्दाखेरिको जुन एउटा सुरक्षित महसुस हुन्छ नि, त्यो रिल्याक्स कम्प्लिट सरेन्डरेन्सको फिल गराउँछ। अब आध्यात्मिक हिसाबले भनौँ त्यो एउटा गुरुको रूपमा पाइन्छ, तर सांसारिक हिसाबले सोचौँ ती एउटा आमा बुवाको काखमा पाइन्छ, उहाँहरूको शरणमा पाइन्छ। ती बाहेक अरू ठाउँमा पाउनु भनेको कि त आफूले त्यो आध्यात्मिक त्यो क्षमता या ज्ञानको विकास या त्यो साधनामा सिद्धि पाएपछि मात्र सम्भव होला, नत्र भने एउटा सांसारिक हिसाबले सोचौँ त आमा बुबा नै हो। तर ती कुराहरू चाहिँ एउटा म अहिले पनि संसारमै छु, म अहिले कुनै साधना सिद्धि पनि प्राय पाइसकेको छुइनँ, म यो सांसारिक उल्झनबाट उन्मुक्ति पनि पाइसकेको छुइनँ। उन्मुक्ति पाउने प्रयासमा लम्किएको पक्कै पनि हुँ, तर त्यसमा सफलता पाएको छुइनँ भन्ने खालको त्यो मूल्याङ्कन गर्नु सक्ने, गर्व या शिर ठाडो गरेर म यहाँ छु भनेर भन्न सक्ने त्यो अवस्थामा म अहिले छुइनँ जस्तो लाग्छ। किनभने यस्तो समय परिस्थिति विभिन्न कालखण्डमा यस्ता चुनौतीहरूको सामना गरिराखेको छु जसबाट म प्रभावित भइराखेको हुन्छु। हो, गुरु कृपाले समय समयमा त्यसमा अलिकति संयमता या अलिकति यसो आँखा चिम्लेर गुरुलाई सम्झेर मैले प्रार्थना गरेर ती चुनौतीहरूको विषयमा सोच्दाखेरि चाहिँ सही त्यसको दृष्टिकोण या सही दृष्टिकोणबाट मैले त्यसलाई ग्रहण गर्ने सक्ने अवस्था भेटाउँछु पनि। तर कहिलेकाहीँ म फेरि यतै अल्झिनुहुन्छ। त्यो एउटा नर्मल ह्याबिचुअल प्याटर्नमा म फर्किँदो रहेछु होइन। त्यो त साह्रै ठुलो कन्फ्युजन भएन भने? होइन, कन्फ्युजन स्वाभाविक कुरा हो। कतिपय सबैको ज्ञान सबैमा प्रस्फुटित भइसकेको छ भन्ने कुरा सम्भावना सायद कमै होला। म त्यतातिर पुग्छु कि भन्नेतिर चाहिँ छु, कोसिसमा छु, सिन्सियरली छु। तर जबसम्म म मेरो मन मस्तिष्कमा मेरो गुरुको वास हुन्छ, मैले बाटो बिराउन्न कि मैले गलत कदम नचाल्नेतिर छु कि भन्ने त्यो एउटा मेरो कता कता त्यो कन्फिडेन्सको सोर्सै त्यही हो, मेरो गुरुको शरण हो। त्यसबाहेक मेरो एउटा ह्याबिचुअल प्याटर्न, एउटा जुन पूर्वजन्मको कर्मको फल भनौँ या यो जन्ममा जुन खालको अनुभवहरूबाट गुज्रिराखेको छु त्यसको प्रभावले भनौँ या मेरो आसक्तिहरू अझै पनि छ मेरो, त्यसको फलले होला। कतिपय परिस्थिति चुनौतीपूर्ण रहँदाखेरि त्यसको सामना गर्ने या त्यसलाई कसरी ग्रहण गर्ने या सही तरिकाले ग्रहण गर्ने शक्ति कहिलेकाहीँ आफू अलिकति कमजोर परे कि भन्ने खालको त्यो कमजोर जसलाई यसो भनौँ तपाईँको त्यो विजडमको यात्रामा, हजुर, संज्ञानको यात्रामा जो डिस्ट्र्याक्ट बनाउने चिज हुन्छ नि, त्यो चाहिँ के हुँदो रहेछ? त्यही हो। अब डिस्ट्र्याक्ट बनाउने भन्दाखेरि तपाईँ होस् या म हुँ, जो पनि आफूलाई कसैले हेपिएको या कसैले मलाई लालछना लगाएको या कसैले दुर्व्यवहार गरेको कुरा कसैले पनि त्यसलाई सहर्ष स्वीकार्न सक्ने क्षमता सायदै कसैमा होला
यो सांसारिक म त्यो सबै सहन सक्छु भन्यो भने कम्तीमा पनि सामान्य मानव अंशमा चाहिँ त्यो अभिमान प्रकट गरेको छ या झुट बोलेको छ भन्दै पनि हुन्छ। अब त्यो अरूले झुट बोलेको छ छैन मलाई थाहा छैन, म त्यो ठाउँमा छुइनँ अरूलाई जज गर्ने। तर आफूमा मैले यदि जज गर्नु पर्यो भने चाहिँ मैले झुट बोलेको हुन्छु। त्यो क्षमताको कम्प्लिट विकास मैले गर्न सकेको छुइनँ रहेछु। कतिपय परिस्थितिमा मैले सामना गर्ने क्रममा मैले आफूले आफूलाई पाएको छु र त्यो पाउनु पनि मेरो लागि ठुलो उपलब्धि। जबकि ममा त्यो क्षमता नै विकास रहेनछ जति हुनुपर्ने हो। र ठिक छ, म अरूको तुलनामा सायद म अलिकति समय त्यसमा अलिकति आफूले अलिकति आत्मालोचना गरेर त्यसमा अलिकति तपाईँले के भन्छ चिन्तन गरेर या विवेचना गरेर त्यसलाई केलाउने कोसिस त गर्दो रहेछु। र त्यो केलाउँदाखेरिको जुन एउटा गुरुको कृपाबाट जुन खालको यस्ता चुनौतीहरूलाई सामना गर्ने तरिकाहरू, जुन शिक्षा दीक्षा मैले गुरुबाट प्राप्त गरेको छु, ती उपायहरूलाई या ती शिक्षाहरूलाई मैले अलिकति अभ्यास गर्ने क्रममा चाहिँ अलिकति सहज हुन्छ। तर फेरि फुसिहाल्छ कि अब त्यो एक्सर्साइजमा त्यो अभ्यासमा म अझै पनि जारी नै छु। म तपाईले जो फुस्किने कुरा गर्नुभएको छ नि त्यो बनाउँदै लिएर गयो, अब यो पूर्णतातिर गयो भन्ने ठाउँबाट जब फेरि भत्कन्छ नागपास जस्तो क्या टुप्पोमा पुग्यो फेरि झरेर त्यो तल आइपुग्छ हैन। त्यति बेला चाहिँ मनमा कस्तो हुन्छ? त्यतिखेर अब सबभन्दा राम्रो चाहिँ मेरो मन मस्तिष्कमा मेरो एउटै शरण त्यो इमिडिएटली गइहाल्ने भनेको मेरो गुरुको शरण हो। म उहाँलाई नै पुकार्छु। तपाईलाई तपाईको समस्याको समाधान सबै गुरुसँग छ भन्ने लाग्छ? होइन, त्यो होइन। कस्तो हुन्छ भने मैले जब गुरुलाई सम्झिन्छु मेरो मनमा एउटा स्थिरता स्थापना हुन्छ। स्थिरता स्थापना भएपछि प्रष्टता आउँछ हैन। कुनै पनि चिन्तन या विचार या अनुभव या प्रभाव या कुनै पनि अवस्थामा त्यो प्रष्टता आउन साथ मैले त्यसलाई सही ढङ्गले केलाउन सक्छु र के सही हो के गलत हो भन्नेतिर अलिकति सही चिजलाई मैले आत्मसात गर्ने, त्यसलाई ग्रहण गर्न सक्छु या त्यसप्रति म कृतज्ञ हुन्छु, अनुग्रहित हुन्छु। या गलत चिज छ भने त्यसप्रति मेरो प्रतिक्रिया कस्तो रहनुपर्छ, कसरी मैले प्रतिक्रिया जनाउनु पर्छ, प्रतिकार जनाउनु पर्ने विषयवस्तु किन नहोस् तर सही ढङ्गले मैले त्यसलाई प्रतिकार जनाउनु पर्छ भनेको अलिकति विवेक जाग्छ। अनि त्यो अनुरूप मैले आफूलाई व्यवहार त्यसरी प्रस्तुत गर्ने कोसिस गर्छु। कहिलेकाहीँ आवेशमा आएर अलिकति अहङ्कार या अज्ञानताले गर्दाखेरि कहिलेकाहीँ फुस्केको बेला चाहिँ त्यस्तो बेला चाहिँ तपाईलाई पनि आवेश आउँछ? किन नआउनु, मलाई कस्तो बेला आउँछ? मलाई सबभन्दा नराम्रो चाहिँ कसैले मलाई हेप्दाखेरि हुन्छ नि। भनौँ एउटा कुरा, हजुर, तपाईलाई सबभन्दा बढी चाहिँ कति बेला आवेश आएको थियो एउटा घटना भने जति बेला तपाईँ माथि नेपालको केही सञ्चार माध्यम मार्फत अलि आरोप लगाउने काम भयो नि हैन। त्यसले चाहिँ धेरै समय चाहिँ तपाईँ यति आक्रोशित हुनुहुन्थ्यो मसँगको एउटा भेटमा, तपाईँले भन्नु पनि भएको थियो हैन। हजुर हजुर, पत्रकारप्रति चाहिँ तपाईँलाई अलि त्यो त्यति आक्रोश गुनासो चाहिँ हो। त्यो भन्दा पनि बढी आक्रोश छ तपाईसँग? यस त्यो त छँदैछ। एउटा दुईटा घटनाहरू यस्तो भएको थियो जसलाई मैले सायद अब यो आजको दिनमा यो अवस्थामा पुगेपछि मैले उहाँहरूप्रति मेरो आक्रोश पोखाएर मैले रिस बोकिराखेको छुइनँ। किनभने म त्यति मूर्ख चाहिँ हुनु परेन भनौँ न, त्यति लामो समयसम्म। उमेरले पनि आधा 100 वर्ष हुनुभयो अब त। हो त्यही त। अनि जसप्रति मैले एउटा श्रद्धा र विश्वासको वातावरण थियो, एकदमै श्रद्धा गर्थेँ, त्यस्ता व्यक्तिहरूबाट एउटा आफूलाई एउटा मूर्ख तुल्याइनु, मेरो श्रद्धाको गलत मूल्याङ्कन गर्नु र म प्रतिको जुन दृष्टिकोण उहाँहरूले राख्नु भएको छ कि यस्तो कि मूर्ख छ, यो त लाठी छ, यसलाई जसरी घुमाए पनि घुमाउन सक्छु भन्नेको त्यस्तो खालको एउटा व्यवहारहरू पाउँदाखेरि अति नै म दुखी भएको थिएँ र साथसाथै रिस पनि त्यत्तिकै उठेको। अनि त्यो अनुभवले सायद मलाई अहिले आजको दिनमा अहिले यो अवस्थामा हजुरसँग अब बहस गरिराख्दाखेरि कुरा गरिराख्दाखेरि ब्लेसिङ इन डिस्गाइज भन्ने कुरा हो हैन। तर सिक्ने कुरा मैले सिक्न सकिरहेको छु र अबको भावी
पछिल्लो समयमा अर्को नयाँ यस्तो चुनौतीहरू आयो भने चाहिँ मैले कसरी सामना गर्नुपर्छ भन्ने कुराहरूबाट अलिक सचेत भएको। तपाईले बारम्बार आफ्ना अन्तर्वार्तामा आफ्नो भाषणहरूमा या आफ्ना अभिव्यक्तिहरूमा गुरुप्रतिको विश्वास र गुरुसँग पाएको सत्सङ्गको विषय जति प्रस्तुत गर्नुहुन्छ नि, तपाईका लागि गुरु के हो या को हो? अब जस्तो कि अँध्यारोमा एउटा सानो दियो पनिको एउटा जुन त्यो सहजता महसुस गराउँछ नि, त्यो कहिलेकाहीँ हामी अप्ठ्यारोबाट गुज्रिरहँदा अन्धकार छ, केही कुरा के छ कहाँ छ कसो छ भन्ने कुरा थाहा नपाइराख्दाखेरि झलक्क बत्ती बल्दिँदाखेरि हाम्रो अब लोड सेडिङकै टाइममा बत्ती आयो भनेर जुन एउटा उत्साह जुनको माहौल जसरी बन्थ्यो, मेरो व्यक्तिगत जीवनमा गुरु भनेको एउटा त्यो प्रत्याभूति हो मेरो लागि। जीवनको भोगाइ र जीवनप्रतिको एउटा प्रष्टतालाई उजागर गर्ने, हरेक क्षणमा अलिकति हल्लड बढाएको बेलामा, अलिकति हल्लिएको बेलामा मेरो लट्ठी टेक्ने लट्ठी जस्तो मन बिसाउने जस्तो लाग्छ मलाई। समस्या पनि बिसाइदिने? समस्या भन्दाखेरि मेरो कमजोरीहरू भनौँ न, मेरो आसक्तिहरूलाई कहिलेकाहीँ प्राय भनौँ न हाम्रो आफ्नै आसक्तिका कारणले आफै पीडित हुन्छौँ। अनि त्यतिखेर चाहिँ म गुरुलाई पुकार्छु। मेरो अझ पनि आसक्तिहरू रहेछ, गुरु मलाई हजुरको कृपा दृष्टि चाहियो भनेर। तर त्यो त आत्मबोध नभइकन थाहा हुँदैन। तपाईसँग कमजोरी छ भन्ने तपाईलाई आत्मबोध हुनु पर्यो। हामी त अभिमानले पीडित छौँ। तपाईसँग समस्या छ भन्ने आत्मबोध हुनु पर्यो। अब यो समस्या जित्नका लागि मलाई सही मार्ग दिने कोही अर्को व्यक्ति गुरु नामको भइदियोस् भन्ने आत्मबोध हुनु पर्यो। यहाँ त अहिले मानिस त सर्वज्ञानी आफैलाई ठानेर अलि बढी दुःख पायो होला। कसरी भनिदिने, तिमीलाई गुरुले या अरू कसैले सहयोग गर्दा तिम्रो त्यो अभिमान ढल्दैन, बरु सहजीकरण हुन्छ भने चाहिँ कसरी भनिदिने? खोइ अब मैले अरूको विषयवस्तु कुरा नगरौँ, किनभने मैले अब उहाँहरूको कुन अवस्था कसरी गुज्रिराखेको छ र कसैले औल्याउने त्यो हैसियत म राख्दिनँ। मलाई लाग्छ नि म ठुलो मान्छे होला, अरूको नगरिदिनुहोस्, मेरै गरिदिनुहोस्। मलाई लाग्छ होला म एकदम धेरै पढेको मानिस, मलाई लाग्छ होला उसले मलाई किन हेप्ने, मलाई लाग्छ होला सब समस्याको समाधान मसँग छ, म धनी हो, म बलियो हो। होइन, त्यो त मात्रै चिज त होइन होला। एउटा म आफूमा चाहिँ प्राय मैले गुरुलाई सम्झिँदाखेरि मेरो गुरुको एउटा कस्तो खालको चरित्र थियो भने, अब हामी त उहाँ त गुरु मात्र होइन, गुरुहरूको पनि गुरु हुनुहुन्थे, महागुरु भनौँ। तर उहाँको सधैँको त्यो विनम्रता, जुन एउटा सरलता, त्यो करुणामय व्यवहार जुन थियो, त्यसले सधैँ मेरो जीवनमा उहाँले गर्दाखेरि आहा कति राम्रो भन्ने त्यो प्रसन्नताको क्षणहरूमा मैले धेरै भिज्न पाएको छु। त्यसरी भिज्दाखेरिको एउटै प्रभाव कस्तो हुँदो रहेछ नि, म पनि त्यस्तो हुन पाए हुन्थ्यो होइन, मैले पनि त्यस्तो गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो। तर आफूमा त्यो क्षमताको विकास भएको छैन, त्यो थाहा हुन्छ। अनि त्यो भएपछि म त्यस्तो चाहिँ बन्छु है भन्ने खालको, उहाँ जस्तो उहाँको शरणमा हुर्किन पाएको र उहाँले गरेको जस्तो व्यवहार आफूमा त्यो एडाप्ट गर्ने कोसिस गर्दो रहेछु, त्यो एउटा स्वाभाविक ढङ्गले त्यो त्यस्तो महसुस भइराखेको छ। उहाँको कृपाले विनम्रता होस्, व्यवहारमा सामान्यपन होस्, करुणामय होस् होइन, अब दया भाव होस् होइन, ती कुराहरूले यति छुँदो रहेछ। आफूमा छ छैन थाहा छैन, तर अरूले गरिएको व्यवहार देख्दा पनि आहा कस्तो राम्रो है भनेर त्यो खुसीको महसुस जब मैले गर्छु, मैले गुरुलाई मेरो मन मस्तिष्कमा बास पाउँछु भन्दाखेरि, उहाँलाई मैले गुरु मन मस्तिष्कमा जब मैले स्थापना गर्दाखेरि मेरो त्यो स्थिरता, त्यो गुण मैले आफूमा स्थापना गरेको महसुस गर्छु, त्यसमा रमाउँछु पनि। त्यो रमाएको होला सायद, त्यसैले म अलिकति फ्रिक्वेन्टली उहाँलाई सम्झिने गर्छु। तर तपाईले गुरुका विषयमा यति एक कुरा भन्दै गर्दा नि, हजुर, खालि यो सांसारिक माया मोहको जुन एउटा जन्जाल भन्छौँ हामी, यसबाट तपाईहरू जस्तो जीवनमा जानु भनेको मुक्ति भन्ने अर्थमा बुझ्ने हो, या आध्यात्मिक चिन्तन गर्दाखेरिमा भौतिक आकर्षणबाट कम्तीमा पनि मुक्ति पाइन्छ भन्ने ठाउँबाट बुझ्ने हो भने, यो तपाईले अहिले भनेको गुरुसँग पाइने सानिध्यता र त्यो गुणको रूपमा तपाईकोमा प्रतिस्थापन, त्यो चाहिँ आध्यात्मिक जीवनमा मात्रै हुन्छ कि भौतिक जीवनका मान्छेलाई पनि सम्भव हुन्छ? हैन, अब यो मुक्ति पाउने भन्दा पनि
कुनै पनि परिस्थितिलाई अनुभवलाई ग्रहण गर्ने तरिकामा हाम्रो जुन कहिलेकाहीँ आसक्तिबाट आफ्नो आसक्तिले त्यो ग्रहण गरिराखेको छ भने त्यसको गलत प्रभाव हामीमा पर्छ। यदि आफूले त्यो विवेकका साथ मैले त्यसलाई ग्रहण गर्न सक्यो भने त्यसको लाभ हामीले त्यही गर्न सकिन्छ। अब प्राय हाम्रो बानी बेहोरा यस्तो छ कि हामीलाई लत लागिसकेको छ। कुनै पनि चिजलाई स्वतः नै ग्रहण गर्ने क्रममा सबभन्दा नकारात्मक चिजलाई पहिले हामीले त्यसलाई ग्रहण गरिन्छ भनेको ती आसक्तिबाट उन्मुक्ति पाउने क्षमताको विकास हामीले गर्नका निम्ति एउटा सही सङ्गत र सही उदाहरणको शरणमा छ भने त्यसले बेसी शक्ति दिँदो रहेछ। परिस्थिति एज इट इज यो छ हैन, तर त्यसलाई सही ढङ्गले ग्रहण गर्ने सही दृष्टिकोण या सही तरिका या सही विवेक हामीले त्यसको विकास गर्नका निम्ति चाहिँ यो आध्यात्मिक ज्ञानको विकास भनेको त्यसको निम्ति हो। परिस्थिति फरक हुँदैन, परिस्थिति त्यस्तै हुन्छ। मानिसहरू परिस्थितिलाई दोष दिएर कैयन बेला उम्किन खोज्छन्, त्यो चाहिँ न्यू मात्रै हो हैन। हो, मैले बुझेको कुरा अहिले परिस्थिति जे छ त्यही छ, तर त्यसलाई ग्रहण गर्ने क्षमता चाहिँ तपाईमा कुनै आसक्तिले त्यसलाई ड्राइभ गरिराखेको छ या कुनै सही विवेकले गरिराखेको छ भन्ने कुरामा फरक पर्छ। सही विवेकको युज हामीले तब गर्न सकिन्छ जब हामी सही सङ्गत र सही गुरुबाट अलिकति शिक्षित या तपाईले आसक्ति भन्ने शब्द प्रयोग गरिरहनु भएको थियो, म त्यहाँनिर स्वार्थ भन्ने शब्द प्रयोग गर्न सक्छु। कमजोरी भनौँ हैन, हेर जस्तो सुकै दुष्ट मान्छे किन नहोस्, तर केबाट ऊ परिचालित हुन्छ भने ऊ आफ्नो खुसीका निम्ति भन्ने सोचबाट ऊ परिचालित हुन्छ। मतलब आफूप्रतिको माया, आफूप्रतिको दया भावले नै परिचालित हुन्छ भन्दा दोष खास छैन, तर दोष उसको अज्ञानता र उसको त्यही आसक्ति हो हैन। अब त्यसबाट उसले उन्मुक्ति पाउने क्षमता त उसमा पनि छ, तर फरक यति मात्र हो म अलि बेसी भाग्यमानी परेँ, मलाई मेरो सद्गुरुको शरण पाइयो, एउटा सही संस्कार या त्यही वातावरण, त्यस्ता वातावरणमा म हुर्किन पाएँ जसबाट म प्रभावित, मेरो जीवन र सोच व्यवहारमा प्रभाव पर्या छ। अब प्रभाव पर्या छ भन्दाखेरि त्यसरी अहिले नै तुरुन्तै अब अँध्यारोमा बत्ती बाल्या जस्तो उज्यालो भइसक्या पनि छैन, एउटा त्यो क्रमशः रूपले त्यसमा विकास हुँदैछ। म त्यसरी म आफूलाई हेर्छु भन्दाखेरि आफूमा त्यो सुधारको कर्म सुधारको क्रममा चाहिँ म छु हैन। भन्दाखेरि हरेक सुधार मैले गर्न सकेकोमा म आफै नै प्रफुल्लित छु। एकचोटि तुलना गरेर भन्न सक्नुहुन्छ बुद्धको ज्ञान र गुरुको सङ्गत, हजुर, यसले आनीको जीवनमा के परिवर्तन आयो? आजको दिनमा जब म एउटा अनुग्रहित भावमा लीन हुन सक्छु, त्यो आनन्दको क्षणमा म पाउँछु, त्यो मेरो गुरु कृपाले। भगवान बुद्ध, अब सिद्धार्थ गौतम एज अ शाक्य मुनि बुद्धको कल्पना गरौँ, उहाँलाई मैले साक्षात्कार एज अ सही एउटा रूप शारीरिक रूपमा मैले प्रत्यक्ष रूपले साक्षात्कार गरेको छु छैन मलाई थाहा छैन, सायद थियो कि कुनै जन्ममा, तर यो जन्ममा मैले साक्षात्कार सरसरित नै अब शरीर नै मैले साक्षात्कार गर्नु पाएको गुरु बुद्ध भनेको मेरो गुरुको रूपमा छ। अब मैले उहाँलाई बुद्धको ज्ञान पनि उहाँबाट मैले पाएँ भन्दा मेरो निम्ति यो जन्ममा मेरो बुद्ध भनेको मेरो गुरु हो। अब जब उहाँलाई पुकार्छु र उहाँलाई स्मरण गर्छु तब जब जति क्षणिक मात्र किन नहोस् त्यो आनन्दको अनुभूति मैले पाइराखेको छु। गुरुकोमा बुद्ध के भएर आउनुहुन्छ? अब त्यसरी नहेरौँ, बुद्ध भनेको एउटा ज्ञान हो। कुनै अब सिद्धार्थ गौतमको रूपमा एउटा जुन युवराज थिए जसले पछि तपस्या गरेर बुद्धत्व प्राप्ति गर्नुभयो, त्यसलाई बुद्ध भन्न सत्तै एउटा व्यक्तिको रूपमा यसरी नलिउँ हैन, ज्ञानको रूपमा लिउँ, जीवनको दर्शन। अब त्यो एउटा स्टेट अफ माइन्ड हो हैन। भन्दाखेरि त्यसरी हेर्दाखेरि तपाईमा पनि बुद्धत्व छ, ममा पनि त्यो बुद्धत्व छ हैन। त्यसरी अब मलाई जुन संस्कारमा हुर्काइयो मेरो गुरुले,
त्यसरी हेर्ने भनेर हुर्काउनु भएको छ। मेरो गुरुले आज्ञा हुन्थ्यो मलाई प्राय धेरै जस्तो, नानी जो पनि देख्दाखेरि सुरुमा नाक बाङ्गिया छ कि आँखा ठिक छ कि होइन, राम्रो देखिन्छ कि नराम्रो देखिन्छ भनेर हेर्छ। नराम्रो पहिला देखिन्छ, तिमी सकेसम्म कसैको पहिला राम्रो कुरा हेर्ने कोसिस गर्नु। फुलको आँखामा फुलै संसार। अब त्यो दर्शन हो होइन, हेर्ने कोसिस गऱ्यो भने मैले तपाईँको राम्रा कुरालाई हेर्न साथै मेरो मन प्रसन्न हुन्छ। सकारात्मकबाट सुरुवात गर। हजुर, त्यो मन प्रसन्न हुँदाखेरिको त्यो एउटा एक्सप्रेसन, मेरो भाव मैले जुन प्रकट गर्छु त्यो प्रसन्नता भावले तपाईँलाई मैले त्यो ट्रान्समिट गर्छु। मतलब तपाईँलाई त्यो एनर्जी मैले फिल गराइसकेपछि तपाईँ पनि खुसी हुनुहुन्छ। अनि त्यताबाट सुरुवात गर्दाखेरि चाहिँ सबैलाई तिमीले खुसी बाँड्न सक्छौ भन्ने त्यो उहाँबाट मैले पाएको शिक्षा त्यही हो। त्यतातिर मैले कोसिस गरिराखेको हुन्छु हजुर प्राय। अनि आजको दिनमा चाहिँ गायिका आनी, समाजसेवी आनी, भिक्षुणी आनी, कुन आनी चाहिँ तपाईँको लागि बढी प्रिय? म त्यसरी मूल्याङ्कन गरिराखेको हुँदिनँ हजुर। अर्थात् तपाईँ कुन चाहिँ भिक्षुणी आनी, गायिका आनी र समाजसेवी आनी, ओके यसरी हेरौँ बढी खुसी कुनमा मिल्छ? म के खुसी नाप्नुहुन्न? ननापौँ, किनभने क्षणिक चिज हो खुसी भन्ने चिज, सब्जेक्टिभ चिज हो यो। म सुरुमा सानो छँदाखेरिको जुन पीडा र अप्ठ्यारो अवस्थाबाट उन्मुक्ति पाउनलाई मैले आनी बने। 13 वर्ष अगाडिको कुरा? या 13 वर्षको उमेरमा। त्यो उमेरमा म आनी बने किनभने मलाई बिहे गर्नु नपरोस् जीवनमा भन्ने त्यो लक्ष्य त्यति मात्र केन्द्रित थियो। तर आनी बनिसकेपछिको जुन गुरुको सद्गुरुको शरण पाएँ, ती वातावरणमा मैले त्यस्ता खालका वातावरणमा हुर्किन पाउने क्रममा मैले सिक्दै जाँदाखेरि चाहिँ आहा म कति भाग्यमानी, यस्तो पो हुनुपर्दो रहेछ, आनी भएपछि यस्तो गर्नु पर्दो रहेछ भन्ने कुरा सिक्ने क्रममा जुन एउटा आफूमा सुधारहरू, कर्म सुधारको क्रममा मैले विकास गर्नुपर्ने चिजहरू विकास गर्ने कोसिसमा लाग्दाखेरिको बुझेर क्षमताको विकास भए अनुसारको एउटा जीवनशैली मैले अहिले अपनाइराखेको छु। त्यो चाहिँ एउटा सेवा भाव, भिक्षुणी आनीको आनन्द भयो। अब त्यो म भिक्षुनी होस् या नहोस् भन्ने कुरातिर मैले त्यति मूल्याङ्कन त्यो केलाइराखेको हुँ। म अहिले यो संसारमा कसरी चिनिन्छु, मेरो एक्जिस्टेन्सलाई कसरी हेरिन्छ त्यतातिर भन्दा पनि मेरो एक्जिस्टेन्सले कतिको सार्थकता अपनाइराखेको छु कि छुइनँ भन्ने कुरातिर हो। मैले के गर्दाखेरि मेरो मनमा आनन्दको अनुभूति हुन्छ भन्ने कुरा हो। त्यो चाहे सेवा भावबाट होस् या कतै गीत सङ्गीत सुनेर होस् या गुरुको स्मृतिमा होस् या होइन स्मरणमा होस् या ती कुरा ध्यानको अलिकति अभ्यास गर्ने क्रममा होस् या त्यतातिर म आफूलाई व्यस्त राख्ने कोसिस गर्छु। अब त्यसमा म मेरो परिचय यो हो त्यो हो भनेर अङ्कित गर्ने चिज छोड्दिन। आर्यतारामा जाँदा बढी खुसी लाग्छ कि साङ्गीतिक कार्यक्रमहरुमा विश्व भ्रमण जाँदा बढी खुसी लाग्छ? खुसी फरक खालको खुसी छ हजुर। मेरो त्यो स्कुलमा आर्यतारामा पुग्दाखेरिको त्यो नानीहरूको त्यो खुसी देख्दा, ती नानीहरू हिजो आउँदा कुन अवस्थामा थियो आजको त्यो फरक सुधार देख्दाखेरि, उनीहरूको अनुहारमा त्यो उज्यालोपन देख्दा, खुसी देख्दा, होर हल्ला सुन्दा, अनि मेरो छेउमा आएर मलाई अङ्गालो मारेको पाउँदा ती खुसीको मूल्याङ्कन सायद मैले कसरी गर्छु मलाई थाहा छैन, तर म त्यसैमा आनन्दित हुन्छु। म कति भाग्यमानी, अगेन मैले त्यही हो मेरो, अब हजुर सबैले भन्नुहुन्छ सधैँ गुरु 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 भन्नुहुन्छ अरे, तर मेरो फिलिङै त्यस्तै छ। म के गरौँ, मैले खुसीमा मैले गुरुलाई धन्यवाद दिन्छु, म उहाँप्रति कृतज्ञ हुन्छु है। तपाईँको कृपा दृष्टिले गर्दाखेरि मैले सही कर्म गर्न सके जस्तो देखिन्छ। त्यो जसको फलस्वरूप अहिले आजको दिनमा मैले त्यो यी नानीहरूप्रति मैले एउटा समर्पित गर्न सकेका छु। या अब गीत सङ्गीतमा लाग्दाखेरि कार्यक्रमहरूमा होइन, साङ्गीतिक कार्यक्रमहरूमा अडियन्सले एउटा जुन आनन्दको अनुभूतिहरू महसुस गरेको मलाई जब प्रतिक्रियाहरू आउँछ, आहा म कति भाग्यमानी, म त्यसरी हेर्छु, आनन्दित हुन्छु।
जुन एउटा मिठो मिष्टान भोजन ल्याएर मलाई दिँदाखेरिको उहाँहरूले जुन अनुभूति गर्छ आनन्दको, म कति भाग्यमानी, यस्तो मिठो खाना मलाई दिए, त्यो पनि खाइदिए, यसले मेरो खाना खाइदियो भनेर जुन खुसी व्यक्त गर्छ, त्यो साँच्चीकै मेरो लागि ठुलो वरदान स्वरूप हो, आशीर्वाद। एउटा चिज अहिले तपाईँले बिचमा भन्नुभयो, हजुर, म सम्भवतः मेरो प्रश्नको सूचीमा त्यो थिएन, हजुर, तपाईँले बिचमा भनिसके पछाडि यो किन नसोध्नु भनेर। बिए गर्न नपर्ने चिज चाहिँ आनी हुनु रहेछ। बिएसँग तपाईँको यो वितृष्णा, त्यो बेलाको डर, एउटा काल्पनिक डर त्यो मेरो मस्तिष्कमा थियो। जीवन चल्न बिए चाहिन्छ भन्छन् होइन, त्यो अब अहिलेको यो अवस्थामा पुग्दाखेरि, जीवनको यो अवस्थामा मेरो दृष्टिकोण एउटा गृहस्थ जीवनप्रतिको नकारात्मक छुइनँ हजुर, होइन। त्यति बेला थियो, त्यतिखेरको मेरो मेन फोकस भनेको म यो डरबाट म कसरी उम्किने भन्ने मात्र थियो। अब एउटा सामाजिक संरचनाको हिसाबले छोरी मान्छे हुर्किँदै जाँदाखेरि बिहे गर्नुपर्छ भन्ने त्यो अनिवार्य नै छ। बिहे छोरा मान्छेले नि गर्छन्, छोरो मान्छे होस् छोरी मान्छे होस् बिहे गरिदिनुपर्छ जीवनको एउटा प्रक्रियामा लाग्दाखेरि मानिएको छ। तर मेरो अनुभव यो बाल्यकालमा किन नहोस्, म सानै किन नभए पनि मैले बिहे गरेको छोरी मान्छेहरूले सुख पाएको त मैले कमै देखेँ। अब सबभन्दा पहिले आफ्नी आमा अगाडि नै मैले साक्षात्कार गरिरहेको छु, जुन खालको पीडा र दमनबाट उहाँ गुज्रिराख्नु भएको छ, एउटा लाचारिताबाट उहाँ गुज्रिराख्नु भएको छ, त्यो देख्दाखेरिको जुन लाचारी महसुस मैले गर्थेँ, म सानै किन नहोस्, तर आमाप्रतिको जुन एउटा लगाव थियो, जुन माया थियो, त्यसले गर्दाखेरि मेरो आमा पीडामा पाउँदा मैले त्यो लाचारिताको अनुभव चाहिँ सबभन्दा कठिन अनुभव थियो। आफूले बाहिर कसरी आउने होला हो। अब मैले एउटा आफ्नो भविष्यको चित्रण गर्दाखेरि मनमा नै किन नहोस्, तर त्यो बाहेक अर्को मैले चित्रण गर्न सकिनँ भन्दाखेरि त्यो मैले चाहिनँ। त्यो कल्पनाबाट पनि मलाई म तर्सिन्थेँ। मैले श्रीमानबाट पिटाइ खानु एउटा जुन यस्तै हुने होला भोलि हो। अब मेरो आमाले मेरै आँखा अगाडि बच्चा जन्माइराख्दाखेरिको पीडा, दर्दनाक पीडा, जुन एउटा जीवन मृत्युको एउटा जुन सङ्घर्षबाट ऊ गुज्रिएको त्यो मैले साक्षात्कार गर्दाखेरिको त्यो त्यसबाट पलाएको डर, यी सबै कुराहरूले मलाई बिहे चाहिँ गर्नुहुन्न है भन्ने खालको त्यो साँच्चीकै असाध्यै त्यो सिरियसली नै त्यो त्यतातिर थियो। आज चाहिँ त्यो सोचाइ छैन हैन? त्यस्तो सोचाइबाट चाहिँ छुइनँ, तर बिहे गर्नुपर्छ भन्ने पनि सोचाइ छैन। म अहिले जुन मैले जीवनशैली मैले अप्नाइरहेको छु, मेरो यो जस्तो जीवन कहाँ होला र भन्ने। अरू भिक्षुणीहरू भन्दा फरक भन्छन् तपाईँलाई? धेरै नै फरक हो। केले फरक हो? म अलिक साहसी छु कि अरूभन्दा। त्यस्तो हिम्मतिलो जस्तो लाग्छ? कहिलेकाहीँ म छु जस्तो लाग्छ। म निडर भन्दाखेरि म अलिकति अग्ली वेमा होइन। कति बेला त्यो आत्मबल आउँछ? आत्मबल त्यही हो, मेरो यो जीवनको कर्म मेरो हातमा छ। मैले जीवन स्वर्गसरी तुल्याउने कि या नर्कसरी तुल्याउने भन्ने कुराको अधिकार, त्यो शक्ति र अधिकार मेरोमा छ भन्ने कुरा त्यो चाहिँ मैले सिकेकै हो र त्यसलाई साँच्चीकै अन्तर्हृदयदेखि नै अनुसरण गरेकै हो। त्यसप्रति मेरो एक थोपा शङ्का छैन। अनि त्यसबाट आएको बुझाइबाट बल आयो, बललाई मैले उपयोग गरेको मात्र हो। अनि जे पर्ला मेरो होइन, अङ्ग्रेजी भन्दा वाट इज देयर टु लुज भन्ने हो होइन। भन्दाखेरि हार्नका लागि केही बाँकी छैन, गुमाउनका लागि केही बाँकी छैन। जीवन आफ्नो टर्ममा हिँड्छु भन्ने चाहिँ त्यो सोच बोकेको अलि ढिट चाहिँ हो अलिकति। अब त्यसलाई मुडी हो हामी? मुडी पनि नभनौँ, म मुडी चाहिँ अलि नकारात्मक ढङ्गले मुडी चाहिँ होइन। म आफूमा म भित्र विशेष रूपले अहिलेको यो उमेर र जीवनको यो परिस्थितिमा पुगिसकेपछि चाहिँ हरेक कुरालाई अलिकति नजिकबाट निहालेर केलाउने बानी मेरो अलिकति बसिया छ, जसको फाइदा भनौँ न
अलिकति जीवन र जगतप्रतिको दृष्टिकोण अलिक सहज तुलिन गएको छ। हरेक अनुभवलाई मैले एउटा सकारात्मक ढङ्गले त्यसलाई ग्रहण गर्नु सक्ने अलिकति क्षमताको विकास भएको छ, जसको फलस्वरूप अहिले धेरैभन्दा धेरै मेरो आनन्दको क्षणको निरन्तरता अलिक बेसी छ। उमेरमा क्रान्तिकारी हुनुहुन्थ्यो? हो, म अलिकति विद्रोही स्वभावको चाहिँ हो हजुर। प्रचण्डले रामदेवलाई पनि क्रान्तिकारी देख्नु परे। अब तर क्रान्ति अब बाहिरी रूपले राजनैतिक रूपले हिसाबले बाहिर उत्रेर मैले हात उचालेर आवाज ठुल्ठुलो गरेर बोलेर हिँडेन। मेरो मनभित्रको क्रान्ति चाहिँ थियो, त्यो हुनुपर्ने पर्छ। सबभन्दा बढी त्यो क्रान्ति त हुटुटी नारा चाहिँ के को लाउनुहुन्थ्यो मनमा? अब पहिला सानो छँदाखेरि यो जुन हाम्रो समाजको कुरीतिप्रति थियो, यो रङ हो र समाजलाई कता कता म आफै एउटा उदाहरणको रूपमा मैले आफ्नो व्यवहारबाट मैले यो गलत हो भन्ने खालको त्यो प्रत्याभूति त्यो अनुभव गराउनका निम्ति मैले विभिन्न एउटा भूमिकाहरू खेले हो। जसरी एउटा समाजमा उत्रिएर एउटा सेलिब्रिटी को रूपमा मैले गीत गाउनमा मैले कहिले हिचकिचाइन। मलाई नाच्न मन लाग्दाखेरि त्यसमा कहिले पनि मैले ग्लानी गरिनँ र मेरो मनका कुरालाई मैले फुलफिल गर्नमा कहिले हिचकिचाइन। हो, सचेत चाहिँ र सजग चाहिँ एउटा कुरामा के थियो कि मैले गरेको क्रियाकलापले कहीँ कतै कसैलाई हानि पुग्न चाहिँ नपुगोस्, कसैको चित्त दुख्ला या चित्त नबुझ्ला त्यो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो सोचको हिसाबले त्यसको मूल्याङ्कन गरिन्छ। तर हानि कसैलाई डाइरेक्टली इन्डाइरेक्टली नपुगोस् भन्ने मेरो आशय चाहिँ सधैँ प्रष्ट रहन्छ र म सक्छु है भन्ने खालको एटिट्युड चाहिँ मेरो सधैँ थियो। तर त्यसको प्रदर्शन पनि मैले अब जसरी नेपालको पहिलो आनी गाडी चलाएर हिँड्ने भनेकै मै हुँ। र आनी या भिक्षुणी भन्दाखेरिमा एउटा हामीले समाजमा अव्यक्त अलिखित एउटा लक्ष्मण रेखा बनाइदिएको थियौँ नि त हैन? उले गीत गाउनु हुँदैन। त्यो सीमित घेराभित्र रहियो भने राम्रो आनी, त्यो सीमित घेरामा रहियो भने राम्रो छोरी, एउटा सीमित घेरामा रहियो भने त्यो राम्रो छोरी मान्छे या राम्रो श्रीमती या राम्रो आमा, त्यसरी मूल्याङ्कन गर्ने जुन एउटा सीमित घेरा थियो त्यसलाई चाहिँ मैले मजाले भत्काएर नागेर नाग्नु परे नागी, भत्काउनु परे भत्काइदिएँ र मैले अङ्ग्रेजीमा के भन्छ अनएपोलोजेटिकली म खुसी भएर अगाडि बढेँ भनौँ, त्यो चाहिँ मैले गरे हो। तर यसलाई एउटा बिचमा रोकेर एउटा काम गरौँ न हामी। तपाईलाई सम्झिँदा अधिकांश मान्छेको जो सङ्गीत प्रेमी छन् हजुर, उनको मुखमा गुनगुनाउने चाहिँ फुलको आँखामा फुले संसार हो हैन? तपाईँ दुर्गालाल सर न्यू हजुर, न्यू बज्राचार्यज्यू, तपाईँ आफै चाहिँ यो खुसी भए बेलामा के गुनगुनाउनुहुन्छ? खै अब मैले अप्रत्यक्ष रूपमा तपाईँलाई गीत गाउन लाउन खोजेको ए हस्। आजकल प्राय अब मैले कहीँ कतै मलाई गाइदेऊ न भन्दाखेरि चाहिँ यो स्पेसली मेरो दिमागमा समय समयमा फरक फरक विषयवस्तु गुन्जिन्छ। अहिलेको समयमा चाहिँ मैले गुनगुनाउन चाहेको चाहिँ म गुनगुनाएर आउँछु, त्यसो भए तपाईँको इच्छा पुरा गर्छु। तप मनुवा आफै तिमी, तपले हुन्छ विमल, भट्टीमा तपदै गरे सुन टल्किन्छ टलल, सुन टल्किन्छ टलल। तिम्रो ईश्वर नै तिमी, तिम्रो भरै तिमी, तिम्रो ईश्वर नै तिमी, तिम्रो भरै तिमी, तिम्रो दुर्गति सुगतिको कर्ता सबै तिमी, कर्ता सबै तिमी। दुर्लभ यो मानव जुनी, दुर्लभ धर्म मिला, दुईटै पायौँ धन्य हौ, दूर गरौँ भवताप, दूर गरौँ भवताप। दुःख हेतु दुष्कर्म हो, दैव हुँदै हैन, दुःख हेतु दुष्कर्म हो, दैव हुँदै हैन।
कर्म स्वच्छ आफै गर अरूले गर्दैन अरूले गर्दैन। यो गीत र सङ्गीत मात्रै भएन, यो सन्देश पनि भयो। म आफूले आफूलाई यसलाई आफै इन्हेल गर्न सक्यो भने, आत्मबोध गर्न सक्यो भने। हजुर। समाजमा हिँड्दाखेरिमा तपाईँ चाहिँ सामाजिक दायराबाट मुक्त, तर समाज परिवर्तनमा फेरि लागिरहेको। मुक्तै भनेर त नभनौँ, तर खोजेको त मुक्ति नै हो नि। होइन, अब समाजमा रहेर समाजको मूल्य मान्यता सही छ छैन भन्ने कुरो त्यसलाई आफूले अलिकति अनुसरण गरेर मूल्याङ्कन गरेर त्यसमा केलाएर आफूले त्यो जे सही हो त्यसलाई अनुसरण गर्नु भनेको समाजमै बसेर गरिन्छ। अब त्यहाँबाट मुक्त हुनु भनेको चिज अब कि त बुद्धत्व प्राप्ति गर्नुपर्छ या कि त अब ढुङ्गा हुनुपर्छ। तपाईँ चढेको बस या तपाईँले चलाएको कार त त्यतै जान्छ नि। हो, अब त्यसको कारण के छ भन्ने कुरा अब यो सधैँ भनिराख्ने या त्यसबाट कसैलाई मैले त्यसको भ्यालिडेसन खोजिराख्ने मेरो बानी पनि छैन। हरेक मान्छेले त्यसलाई कसरी ग्रहण गरिन्छ गरिँदैन भन्नेतिर मैले सोच्न थाल्यौँ भने मेरो शक्ति समय त्यसमा नाश हुन्छ। अब तर तपाईँले सोधिहाल्दाखेरि पनि एउटा मेरो जीवनको घटना एउटा यस्तो अलिकति अपत्यारिलो घटना भनौँ न, एउटा फ्यानको एउटा सुन्दर एउटा के भन्छ कोसेली स्वरूप मैले पाएको हो। त्यसलाई मैले त्यसमा रमाएको छुइनँ भन्दिनँ, म रमाएको छु। त्यसले जुन एउटा कम्फर्टेबल जुन एउटा न्यानो र विशेष रूपले मलाई त्यो गाडीको सबभन्दा मनपर्ने भने सिट तताउने, कम्मर मजाले तताउने खालको छ, सेफ गाडी छ, एकदमै कम्फर्टेबल गाडी छ, पाएको छु। मैले माया र कोसेलीहरूलाई मैले खुसी साथ ग्रहण गरेका छु। त्यसमा म कहीँ कतैबाट पनि त्यसमा ग्लानी मलाई छैन। तर अब आएर त्यो कतिसम्म मैले त्यसको आनन्द उठाउने र त्यसपछिको त्यसको सदुपयोग कसरी गर्ने भन्ने कुरातिर चाहिँ मैले त्यसमा चिन्तन चाहिँ जरुर गर्छु। तर त्यसमा तपाईँले लिनु मात्रै भएको छैन, हजुर, तपाईँले दिनु पनि भएको छ, बाँड्नु पनि भएको छ। दिनु पाएको छु, बाँड्नु पाएको छु। फाउन्डेसनको कुरा होस्, आर्य ताराको कुरा होस्, कोभिडको बेलामा होस्, हुँदा मास्कको बट्टा बाँड्दै पनि हिँड्नुहुन्थ्यो होइन। खुसी मलाई के गर्दा खुसी मिल्छ त्यतातिर चाहिँ म सधैँ गर्छु। र त्यो गरिएको चिजलाई मैले यस्तो गरेको छुइनँ भनेर मैले कसैलाई धाक देखाउने कुरा पनि होइन। मैले हरेक यस्ता सत्कर्महरू गर्ने जब मौका पाउँछु, त्यो चाहे एउटा सानो मुस्कान कसैलाई मैले दिएर कसैलाई खुसी दिन सक्छु, एउटा फोटो खिचेर कसैले त्यो खुसी दिन सक्ने अवस्था छु भने मैले कहिले पनि त्यसमा हिचकिचाइन र मैले त्यसमा कन्जुसाइ गरिनँ भन्दाखेरि। तर त्यो विषयवस्तुलाई मैले चाहिँ फेरि एकदमै पब्लिसिटीको विषयवस्तु चाहिँ बनाएर चाहिँ मैले हिँड्दिनँ। संयोगवश कतै कहीँ भइहाल्यो भने ठिक छ, भइहाल्यो। खास गरी प्रधानमन्त्रीलाई त्यति बेला तपाईँले गरेको सहयोगलाई त राजनीतिक अर्थमा बुझ्ने र तपाईँको विरोधमा हतियार साध्ने काम पनि भएको थियो। अब कसरी भन्ने त्यसलाई, आजको दिनमा मैले त्यसलाई कसरी हेरेको छु भने मेरो एकदमै नितान्त चोखो भावले, मैले एउटा श्रद्धा भावले सरकारले अहिले पहिलोचोटि धेरै समय अवधि पछिको एउटा स्थिर सरकार स्थापना भएको त्यसको खुसियालीमा म थिएँ। अनि एउटा हुन त म धर्मकर्ममा लागेको एउटा आध्यात्मिक चिन्तनतिर अलि रमाउने विषयवस्तुमा म छु भने पनि यो समाजबाट त म फरक छैन, होइन। यो समाजमा राम्रो भइदियो, राम्रो सरकारको स्थापना भइदियो, समाजमा एउटा सिस्टम सुध्रिएमा हामी सबैले त्यसको लाभ पाउँछ, त्यसको फाइदा सबैले पाउँछ र क्षणिक पनि होइन, त्यो लामो काल समयसम्म त्यसले फाइदा पुग्छ भन्ने मेरो त्यो विश्वास थियो। त्यसमा म रमाइराखेका थिएँ। आजको दिनमा भन्नुपर्दाखेरि त्यतिखेर यो टिभी मार्फत दिनु मेरो रहर थिएन, यो एउटा संयोग हुन पुगेको थियो र एकजना भाइको एउटा सुझावबाट मलाई अलिकति प्रेसर पनि आइपुग्यो हो। र साथसाथै
सही आशयबाट मैले त्यो 4, 5, 6 वर्षसम्म मैले लगाएर त्यो जम्मा गरिएको एउटा जुन विषयवस्तुप्रति मैले जम्मा गरिएको पैसा थियो त्यसलाई मैले सही ठाउँमा दिन पाउँदाखेरिको जुन एउटा मलाई त्यो के भनौँ कृतज्ञता थियो, खुसी कृतज्ञता त्यो चोखो थियो। त्यसप्रति विषयलाई चाहिँ ग्लानीतिर पुर्याइदिने काम। ग्लानी त मलाई छैन, अहिले पनि छुइनँ। म एकदम प्रष्टसँग म कन्फिडेन्ट छु, मैले सही ठाउँमा दिएको छु र सही विषयवस्तुको निम्ति दिएको छु। त्यो मैले जम्मा गरेको पैसा हो, त्यो मेरो खुसीबाट मैले कहीँ दिन चाहन्छु। तपाईँले आफूले जम्मा गरेर आफूसँग जम्मा भएको त्यो पनि वैध रूपमा हजुर आएको पैसा दिँदा चाहिँ अवैध सम्पत्ति ल्याउँछ आनेले नेपालमा र त्यसैलाई लिगलाइज गर्न। अब यो विडम्बना के छ भने यसलाई तपाईँले भन्नुभएको थियो नि सुरुवात चाहिँ नाकबाङ्गोबाट गर्ने कि अब यो यसो हेरौँ, त्यो फेरि तपाईँले त्यो राष्ट्र ब्याङ्कको केसलाई नै त्यतातिर लाग्नुभयो। अब आजको दिनमा बहसको विषय पनि बन्न पुगेको छ। मैले हिजो अस्ति पनि सुनेको थिएँ, यो अहिले जुन पछिल्लो समयमा यो अहिलेको वर्तमान सरकारले कुनै पैसा भित्रिएमा त्यसको स्रोत हामी खोज्दैनौँ भन्ने खालको विषयवस्तु, सही गलत भन्ने खालको बहसको विषय बनिएको छ, जुन कि धेरै राम्रो कुरा हो। तर मैले विगत 2 दशकदेखि जति पनि मैले पैसा भित्राएको छु नेपालमा, ब्याङ्क टु ब्याङ्क भित्राएको छु र ती ब्याङ्क टु ब्याङ्क धनका रूपमा भित्राएको होइन, त्यो हुँदै होइन, इलिगल बाटोबाट भित्राएको। त्यो यदि मैले त्यो गलत पैसा भएको भए मेरो सायद त्यो साहस पुग्दैन थियो कि, र मसँग यो जानकारी पनि नभएको होइन कि नेपालमा यो हुन्डी यो चलन छ भन्ने कुरा थाहा नभएको पनि होइन। तर म यो समाजमा बसेर यो देशमा एउटा उदाहरणको व्यक्तित्व मैले बोकिरहेको छु भन्दाखेरि मैले कहीँ कतै सिकाउनु पर्छ, मैले बोलिराखेको कुरा मैले आफैले मिल्नुपर्छ। यदि भोलि त्यो भएन भने त्यसको पहिलो शिकार त म हुन्छु भन्दाखेरि यो कुरा पैसा ब्याङ्क टु ब्याङ्क आएको चिजमा म फुल्ली कन्फिडेन्ट थिएँ। हो, पछिल्लो समयमा ब्याङ्कले मलाई के कारणले उहाँले रोक्यो भन्दाखेरि अग्रिम स्वीकृति लिएन भन्ने भयो। अब आजको तपाईँको यो प्रोग्रामबाट छोड्दिन नि मिल्छ मेरो प्रश्नमा थियो होइन मलाई अनि हिजो अस्ति एउटा बहसमा मैले सुने पनि थिएँ, आनीलाई यो डोनेसन आएको भन्ने पनि कुरा भइरहेको रहेछ। यो डोनेसन होइन, यो पक्कै पनि एउटा एकदमै क्लियर कट कुरा के हो, चाइनामा कुनै पनि कार्यक्रम हुँदाखेरि धेरैभन्दा धेरैले क्यास दिने चलन छ अघि। अब चाइनाबाट पैसा नेपाल डाइरेक्ट ल्याउँ, त्यो ल्याउन सकिन्न, सबैलाई थाहा भएकै कुरा हो। अब त्यो पनि क्यास कसरी ल्याउने? अब मेरो साथी छ जुन मान्छेलाई मैले हङकङमा बस्ने साथीलाई, विश्वासिलो साथीलाई मैले जम्मा गरेर राखेँ, हुन्छ नि कहिले बच्चा बेला हामीले यो मेरो पैसा राखिदियो है भन्ने हुन्छ, अकाउन्ट नहुँदा त त्यो गरेका थिएँ। अब त्यसमा एउटै मात्र मैले झुट बोलेको छु। सुरुमा जब जर्जले पैसा पठायो यो मैले मेरो पैसा भनिनँ, अकाउन्ट मेरोमा आएको, योजना के थियो, लगानी गर्नु थियो। मैले लगानी किन गर्नु खोजेको थिएँ ताकि म बिस्तारै रिटायर भएँ भने भोलि मेरो स्कुल र मेरो अस्पतालमा मागेर हिँडेर अप्ठ्यारो अवस्था राम्रोसँग चलुन्, हो स्वचालितले पढुन्, उपचार पाउन्, आफै सेल्फ सस्टेन वेमा चलोस् भन्ने मेरो योजना थियो। मैले जर्जलाई भन्दा पनि उसले सोधे व्हाट विल यु डु विथ द मनी भन्दाखेरि आई वान्ट टु इन्भेस्ट नाउ भनेर भनेको थिएँ। अब योभन्दा अगाडि 10, 20, 30 लाख युरोदेखि लिएर लाखौँ डलरदेखिसम्म आएको थियो, कहिले पनि प्रश्न सोधिएन। पछिल्लो समयमा जुन अलिकति अमाउन्ट ठुलो भएपछि अलिकति मान्छेहरू त्यो ब्याङ्कहरू अलिकति के भयो भनौँ, तर त्यसमा जुन भ्रष्टता हुनुपर्ने भ्रष्ट थियो। मलाई के लागेको थियो, मेरो टेक्निकल मिस्टेक हो, अग्रिम स्वीकृति थिएन भन्ने जुन उहाँहरूको थियो, तर त्यो अपराध त होइन, मिस्टेक हो। ल ठिक छ, फाइन लगाऊ पनि हुन्छ, सबै प्रक्रिया थाहा हो हो। अनि त्यो पठाउने बेलामा उसले पनि त्यत्तिकै अनेस्टली लेखिदियो, मैले जे बोलेँ इन्भेस्टमेन्ट भनेर लेखिदियो, कारण के का निम्ति भन्दाखेरि लेखिदियो। अब एट दि एन्ड यसको एउटा अनुभव एउटा बडा गुज्रिनु थियो, मेरो पनि दशा लागेको थियो र बिचरा त्यो राष्ट्र ब्याङ्कको कर्मचारीहरूलाई पनि दशै लाग्यो हो। बिचरा म जस्तो मान्छेसँग उहाँहरू भिड्नु पर्यो र त्यस वरिपरिका जुन एउटा चलन चल्ती अनुसार जुन पैसा निकालिन्थ्यो
त्यसरी निकाल्न पाइएन। मैले एक पैसा, आजको दिनमा मेरो सब गर्वको विषय एउटै छ, एक पैसा घुस नखुवाइकन मैले त्यो साहसका साथ, त्यो साहस पनि कहाँबाट उत्पन्न भयो भने मेरो सत्यताको आधारमा टेकेर मेरो त्यो साहस उत्पत्ति भयो र साथसाथै राम्रा शुभचिन्तकहरूको सहयोगबाट पनि भएको हो भनेर म त्यसरी बोल्छु। अब यो विषयवस्तुलाई लिएर लखेटिरहन्छ हैन यस्ता विषयले? यो यस्तो भन्छु, अझ पछिल्लो समयमा मैले यसबाट के फाइदा उठाएको छु भने के यो एउटा सांसारिक उपलब्धि जुन छ नि त्यसले मलाई पनि पिरोल्न थाल्यो। त्यसको फाइदा मैले के भोगेँ, मैले लिएँ भने आजको दिनमा यो के अरे दुःख पाए मङ्गले आफ्नै ढङ्गले भने जस्तो भयो। म एउटा सांसारिक उपलब्धिमा यसरी रमाउन थालेँ जुन अब चाहे त्यो मेरो मात्र विषयवस्तु थिएन, मैले केही गर्नु सक्छु कि समाजमा, विशेष रूपले यो जुन एउटा गलत कुरीति जुन छ, छोरी मान्छेप्रतिको गलत दृष्टिकोण बोकेको, पढाइको फेसिलिटी त्यति राम्रो छैन, म त्यतातिर के गर्छु भन्ने त्यो एउटा हिम्मतका साथ अगाडि बढेका थिएँ। त्यो उपलब्धि पनि भयो, सन्तुष्टि पनि मिल्यो। तर अब यो अलिकति बेसी हुन थालेपछि अङ्ग्रेजीमा मलाई सजिलोसँग भन्नुपर्छ, आई बिकेम द विक्टिम अफ माई ओन मन्डेन सक्सेस। तर मेरो गुरु कृपाबाट चाहिँ यसलाई सही मूल्याङ्कन मैले कसरी गरेँ भने आजको दिनमा हिजो अस्ति तपाईँले जुन अन्तर्वार्ता हेर्नुभयो र वैराग्य जाग्यो भन्ने कुरा कसरी उठिराखेको छ भने यो सम्पत्ति भन्ने चिज टाउको दुखाउने विषय रहेछ। यसले गरेर हुन त मैले यो चोखो धन भए पनि तपाईका लागि सम्पत्ति जोड्दै हुनुहुन्न थियो हैन। अब म त्यसरी पनि भन्दिनँ कम्प्लिटली। मेरो इच्छाहरू पूर्ति गर्नका निम्ति यी सम्पत्तिहरू आयोजन भयो। तर इच्छा के लागि भन्ने हुन्छ? हो, मेरो इच्छा के छ, मलाई म जहाँ जाउँ कसै पीडामा देखियो या त्यो पीडा भएको बेलामा चाहिँ त्यो पीडाबाट उन्मुक्ति दिने क्षमता ममा भइदिए म रमाउँछु भन्ने मेरो रमाउने विषयवस्तु नै मैले कसैको निम्ति अलिकति पीडा कम गर्ने पेन किलरको रूपमा मात्र मैले भूमिका खेल्न पाए पनि मेरो खुसीको विषय त्यही हो। म त्यसमा रमाउँछु। पेन किलर चाहिँ एन्टिबायोटिक, यस्तो एन्टिबायोटिक परेछ कि मेरो राम्रो ब्याक्टेरिया पनि एनिवे अन्त भला त सब भला भन्छ, त्यसको अन्त राम्रो भयो। आजको दिनमा मैले आफूले आफूलाई धेरै कुराहरू मैले चिन्न थालेँ, मेरो शक्तिहरू आसक्तिहरू। आजको दिनमा मलाई मेरो उपलब्धिले मलाई टाउको दुखाउन थाल्यो। टाउको दुखाइ मलाई चाहिएको होइन। अब यसको सही व्यवस्थापन गर्नुपर्छ र मैले आफ्नो जेमा आनन्द छ त्यसैमा म लाग्छु भनेर त्यतातिर मेरो। अनि अब आजको कार्यक्रम सक्दिनलाई, आजको कार्यक्रम चाहिँ मैले अन्त गर्नभन्दा सुरु हामी जुन गीतबाट गरेका थियौँ त्यही गीतबाट तपाईँले अन्त गर्दै कस्तो हुन्छ? अन्त भला त सब भला, फुलको आँखामा। हजुर। बैर भाव खराब हो फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर। मायालुको आँखामा मायै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस् मेरो, पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा
फुलै संसार काँडाको आँखामा काँडै संसार धन्यवाद तपाईलाई पनि हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ।